यो नै बुद्धिमानी हुन्छ। संसारको नाता, संसारको सम्बन्ध यसले कहिले पनि हामीलाई सुख दिनेवाला छैन। भोलि यमराजको डन्डा खाने बेलामा चाहिँ मेरो त पतिले जान दिएको थिएन, मेरो त श्रीमानले मानेनन् अथवा कसले के भन्यो भनेर त्यस प्रकारले चाहिँ उहाँ छुट्टी पाइनेवाला छैन। त्यसो हुनाले हेर्नुहोस्, कौमार आतरेत प्राज्ञा, सानै अवस्थादेखि यी सबै कुराहरूलाई जानेर यी सब कुरा गर्नुपर्दछ भन्ने सोचेर पिछा छुटाउनका निमित्त ऋषभदेव भगवानले आए सोधेका छन्, यो चाहियो त्यो चाहियो, बाबा बाबा भन्छन् सबैले, के यो संसारको पिछा भनेर मुखमा यति ढुङ्गो हालेर बस्नुभयो। कोही आउँछ सोध्छ भनेदेखि गरेर मुखमा यत्रो ढुङ्गो देखाइदिनुहुन्छ। अरे पागल हो कि क्या हो, यो ढुङ्गो मुखमा हालेर बस्छ। तै पनि पिछा छोडेनन् कतिले। अब त त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ दिशा पिसाब पनि गरिदिने, फोहोर मैलामा बसिदिने। भक्ति गर्ने त हो नि, भगवानमा मन लगाउने हो। दिशा पिसाबले के बिगार्छ? तर पनि त्यो दिशा पिसाब चाहिँ 100 योजनसम्म चाहिँ सुगन्धी आउन लाग्यो। त्यस्तो प्रकारको भयो त्यो दिशा पिसाब पनि। र त्यसैमा बस्यो सारा संसारले पिछा छोड्यो र भगवानको भक्तिमा मन लाग्यो। भगवानको भक्ति गरेर यसरी ऋषभदेव भगवान जानुभयो। श्रीमान भरतजी महाराज राजा हुनुभएको छ। भरतजी महाराजको अति नै पावन चरित्र महाभागवत भनेर भनिन्छ। यो पावन चरित्र हामी आज समय पुगिसकेको छ। त्यसो हुनाले भोलिको प्रसङ्गमा यी यस्ता दिव्य चरित्रहरू यी भए। अरू पनि यमदूतहरूका संवाद, अजामिलो उपाख्यान आदिहरू, लोकालोक आदिहरूका चिजहरू, भक्तराज श्री प्रहलादजी महाराजको पावन चरित्र आदि यी सबै प्रसङ्गहरू हामी भोलिका प्रसङ्गमा अब श्रवण गर्नेछौँ। सबै आँटिसक्नु भएको छ, समय पनि भइसकेको छ। अब एउटा भजन, त्यस पछाडि आरती, अनि त्यसपछि बिस्तारै सबैले प्रसाद आदिहरू ग्रहण गरेर अनि मात्रै आफ्नो गन्तव्यतिर जानुहुनेछ। र यसै गरी भोलि पनि बिहान ठिक 6 बजेदेखि 7 बजेसम्म पूजनको कार्यक्रम, 7 देखि 12 पाठ पारायण र यसै गरी ठिक 1 बजेदेखि 5 बजेसम्म नित्य यसै भगवानका दिव्य गुणानुवादहरू श्रवण गराउने क्रम हाम्रो अझै 5 दिनसम्म चल्नेछ। श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको, श्री पशुपतिनाथको, गौ माताको, नेपालमाको, समस्त भक्त भागवतहरूको, वैदिक सनातन धर्मको जय जय श्रीमन्नारायण। परम धीमहि भूतैर्महद्भिर्य इमा पुरो विभु निर्मायसेते इदमु सुपुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोऽलङ्कृशिष्टा भगवान् वचांसि मे। दिशन्तु मे देव सदा त्वदीया दया तरङ्गानुचरा कटाक्षा श्रोत्रेषु पुंसाममृतां क्षरन्त्यं सरस्वतीं संसृतकामधेनुं। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश सुखशौनक भीष्मदाल्भ्यं रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। श्री कृष्णचन्द्र भगवान को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, श्री पशुपतिनाथ को, वैदिक सनातन धर्म को, गौ माता को, हिंदू राष्ट्र नेपाल को जय जय श्रीमन्नारायण। श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण मुक्ति नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण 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 बद्री नारायण नारायण
यो आत्मा र अन्य पनि सम्पूर्ण वस्तुहरू परमात्माको मात्र लायक हो, अरू चिजको लायक होइन भन्ने जानेर गुरु परम्पराद्वारा भगवानको शरणमा गएर पञ्च संस्कार भनिन्छन्, पञ्च संस्कारले सम्पन्न भएको र अर्थपञ्चक ज्ञान भन्ने हुन्छ। त्यस अर्थपञ्चकको ज्ञानलाई जान्ने, आकार त्रय भनिन्छ, 3 आकार हुन्छन् जीवात्माका, ती 3 आकारको विषयमा जान्ने, आकार त्रयले सम्पन्न भएको यस्तो व्यक्तिलाई चाहिँ महाभागवत भनिन्छ, परम वैष्णव। महाभागवतको अर्को अर्थ, अर्को शब्दमा भन्नुपर्दाखेरि परम वैष्णव, यस्तो शब्द, यस्ता राजा हुनुहुन्थ्यो चक्रवर्ती राजा श्रीमान भरतजी महाराज। राज्यमा बस्नुभयो, राजा हुनुभयो, धेरै दिनसम्म राज्यको उपभोग गरिसकेपछि पिताको उपदेश उहाँलाई एकाएक याद आयो। पिताजीले भन्नुहुन्थ्यो कि नायम देहो देहभाजां लोके कस्तान कामान अर्हते विलुभजामिये तपो दिव्यम पुत्रकायेन सत्वं शुद्धे तस्मात् ब्रह्मसौख्यम त्वनन्तम। पिताजीको यो उपदेश केवल सांसारिक सुख सुविधाहरू मात्र उपभोग गरेर, राज्यको उपभोग मात्र गरेर आत्मसम्बन्धी कुनै कार्य नगरिकन यसै जीवन बिताउनु व्यर्थ हो। उपदेश हामीहरूले पनि सुन्दछौँ, केवल सुन्नका लागि मात्रै, सुन्नु जान्नका लागि हो, जान्नु गर्नका लागि हो। जबसम्म गरिँदैन तबसम्म त्यसको फल प्राप्त हुँदैन। त्यसो हुनाले भरतजी महाराजले मैले पिताजीबाट सुनेको ज्ञान जानेको छु, त्यसलाई मैले अब उपयोग गर्ने समय आएको छ। सम्झिनुभयो, राज्य छोडेर एकान्तमा जानुभयो, कहाँ? तीर्थयात्रामा जानुभयो, तीर्थमा स्नान गर्न, वहीँ जप आदिहरू गर्नका निमित्त गायत्री मन्त्र जप गर्नुहुन्छ। कहाँ जानुभयो? हामी तीर्थ इत्यादि जानका निमित्त धेरै अन्यत्रका तीर्थहरू ठुला मान्दछौँ, आफ्नो क्षेत्रका तीर्थहरू ठुला ठुला भए पनि त्यसको महत्त्व हामीलाई हुँदैन। गण्डकी क्षेत्रमा, पशुपति क्षेत्रमा आउनुभयो, के अरे तीर्थ गण्डकी क्षेत्रमा, श्री शालिग्राम भगवानको क्षेत्रमा गण्डकी तीर्थमा आउनुभयो। शालिग्राम क्षेत्रमा आएर उहाँले स्नान गर्ने, नित्य 21,000 मन्त्र जप गर्ने नियम छ। 21,100 श्वास हामीले प्रतिदिन फेर्दछौँ। एक श्वास पनि व्यर्थ नजाओस्, भगवानको नाम जपेरै मात्र यो समय बितोस्, यो हाम्रो कर्तव्य। यो जीवन त्यसैका लागि मिलेको हो। परन्तु 21,100 श्वासमध्ये सायद हामीले एक श्वासमा पनि एक नाम पनि जीवनमा कहिले त लिनै सक्दैनौँ होला, त्यस्तो हाम्रो जीवन बितेको छ। उहाँले सङ्कल्प गर्नुभयो कि 21,100 मन्त्र निरन्तर जप गर्नेछ। सधैँ जप चलिरहेको छ, बडा आनन्दसँग भगवानको अनुभूति भइरहेको छ, भगवानको सेवा चलिरहेको छ। परन्तु एक दिन उहाँले महाअभिषेक भनिन्छ, विशेष स्नान गर्ने विचार गर्नुभयो। त्यहाँ प्रायश्चित्त स्वरूप स्नान गरिन्छ, विभिन्न प्रकारका द्रव्यहरू लिएर स्नान गरिन्छ। त्यस्तो स्नान गर्नका निमित्त गण्डकी नदीमा जानुभयो, स्नान गर्नुभयो। विभिन्न द्रव्यले स्नान गरिसकेपछि अब सूर्यार्घ्य दिनु पर्यो भनेर यसो हातमा जल लिएर सूर्यलाई अर्घ्य दिनका निमित्त तत्पर हुनुभएको थियो। त माथिबाट एउटा विचित्र घटना के भयो भनेदेखि एउटा मृग प्यासले व्याकुल भएर पानी पिउनका निमित्त आएको रहेछ। जलमा यसो मुख लगाएको मात्रै थियो, पछाडि जङ्गलबाट विशाल गर्जना गर्दै बाघले दहाड गर्यो। त्यो भयङ्कर गर्जना सुनेपछि त्यो मृग बिचरा गर्भिणी थियो, गर्भमा बालक थियो, डरायो। पछाडि फर्केर बाघको मुखमा पर्नुभन्दा बरु पारी तर्न सक्यो भनेदेखि केही गरी ज्यान बाँच्न सक्छ कि भन्ने उद्देश्यले नदीमा नै त्यसले हाम फाल्यो। नदीमा हाम फालिसकेपछि नदीमा गयो, पारी तर्दै जाँदाखेरि बीच नदीमा पुग्दाखेरि बालकको जन्म भयो, प्रसुति पीडा पनि छ। यता भयङ्कर त्यो सिंहको गर्जनाले त्रास पनि भइरहेको छ, डर लाग्यो। पारीपट्टि पुगेर बिचरा मृगको ज्यान समाप्त भयो। त्यो नदीको बिचमा जन्मिएको मृगको बालक नदीमा बग्दै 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 आइरहेको छ, जहाँनिर श्रीमान भरतजी महाराज हातमा जल लिएर यसो अर्घ्य दिन भनेर उभिनु भयो। देख्नुभयो निराश रहेछ, कोही पनि छैन। अकिञ्चन यो बालक आज यहाँ मलाई नै आश्रय मानेर, मलाई नै पिता माता बन्धु सूर्य सबै चिज मानेर यो आइरहेको छ, यसको रक्षा गर्नुपर्दछ मैले भनेर त्यो बालकलाई उठाउनु भयो र किनारमा ल्याउनु भयो। त्यसपछि जल आदिहरू तर्पण जे गर्नुपर्थ्यो गरेर आश्रममा आउनु। घरद्वार छोडेर भगवानको भजन गर्छु भनेर एकान्तमा भगवानको जप गर्दछु, एक श्वास पनि जीवनमा व्यर्थ जान दिन्न भनेर सङ्कल्प गरेर जङ्गलमा जानुभएको छ। परन्तु आज त्यहाँ पनि विघ्न, श्रेय विघ्नानी राम्रो कर्म गर्दाखेरि धेरै धेरै विघ्नहरू आइपुग्दछन्। ती विघ्नहरूलाई टार्न मुस्किल पर्दछ। भरतजी महाराजको जीवनमा जब त्यो बालक आयो, त्यो बालकलाई देख्ने बित्तिकै केही छैन, भर्खर जन्मेको आमाको दुध एकपल्ट पनि पान गर्न पाएको छैन। आयो त्यो बालकलाई हरियो मसिनो घाँस ल्याउनुहुन्छ, त्यसलाई पिस्नुहुन्छ, पिसेर त्यसको रस निकाल्नुहुन्छ, रस निकालेर त्यो बालकलाई पिलाउनुहुन्छ। अलिकति कहीँ यताउति गयो भने पनि त्यसको रक्षामा मन जान लाग्यो, यता भगवानको भक्तिमा मन लाग्न छोड्यो।
भगवानको भक्ति गर्न भनेर घर छोडेको, परन्तु मन यता आकर्षित भयो, अर्कातिर मन लागिरहेको छ। त्यो बालक कहीँ गयो, अलिकति थोरै पनि के भने कहीँ स्यालले खान्छ कि बुवासोले खान्छ कि अथवा के हुन्छ त्यो बालकलाई भनेर त्यसैको चिन्ता भइरहेको छ। बारम्बार माला चलिरहेको छ। अब त 21,000 त कहाँ हो, 21,000 गर्न पनि मुस्किल भइसकेको छ। प्रेम बिस्तारै बिस्तारै त्यसमा भइरहेको गर्दै गर्दै त्यो बालक पनि मृगको बालक बडा चञ्चल छ। जतिखेर पनि यताउति आउँछ, भरतजी महाराजको वरिपरि खेल्छ, कहिले सिंहले पछाडिपट्टिबाट यसो कोर्छ छेउमा, ए बाबु कहाँ गयो कता गयो भनेर त्यसलाई हेर्नुहुन्छ। भरतजी महाराज पनि बडा राम्रो चलिरहेको छ। गर्दै गर्दै एक दिन मृगको झुन्ड आएछ। मृगको झुन्डमा ठुलो भइसकेको थियो। घुम्दै फिर्दै उनीहरूकै साथमा लागेर जङ्गलतिर गइहाल्यो। यता भरतजी महाराज जपमा बसेको उठेर हेर्नुहुन्छ त मृगको बालक कहीँ पनि छैन। यताउति कहीँ पनि त्यो बालकलाई नदेखेपछि अति छटपटाउनु भयो। के भयो, कहाँ गयो त्यो बालक, त्यसको कोही पनि छैन। पिता माता मलाई नै सबै मानेर बन्धु बान्धव मानेर आएको, मैले रक्षा गर्नुपर्ने स्यालले खायो कि गुवासोले खायो कि के भयो कसो भयो। जसरी माता जानकीको दुष्ट रावणद्वारा अपहरण हुँदाखेरि भगवान श्रीराम जङ्गलमा जड चेतन सबै चिजलाई पनि यसरी खोज्दै सोध्दै जाँदै हुनुहुन्थ्यो, त्यस्तै प्रकारले आज भरतजी महाराजको पनि त्यस मृगको विरहमा त्यही दशा भइरहेको छ। खोज्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। कहिलेकाहीँ यसो चन्द्रमामा कालो टाटो देखेपछि ओ यो चन्द्रमाले चोरेर लगेर गयो कि भन्नुहुन्छ। कहिले पृथ्वीलाई सोध्नुहुन्छ, पृथ्वी देवी यस्ता काला मृगहरूले टेकिदिएपछि यज्ञ भूमि बन्दछन्, पवित्र बन्दछ, तिमी पनि धन्य छेउ यस्ता मृगले टेकेपछि। कहाँ गयो त्यो मेरो मृगको बालक, देख्यौ कि तिमीले कहीँ भनेर यस प्रकारले त्यो पृथ्वीलाई पनि सोध्नुहुन्छ, चन्द्रमालाई सोध्नुहुन्छ, वन पाखा नदीहरू सबैलाई सोध्नुहुन्छ। खोज्दै खोज्दै जानुभयो। हाय मृग भन्दै भन्दै कालले कसैलाई पनि पर्खिँदैन। यसको के बितेको छ, के बिग्रेको छ, कति सम्हाल्नु छ, कति बिगार्नु छ, सबै कुराहरूको उसले प्रत्यक्ष गर्दैन। आयो एकाएक मृग भन्दा भन्दै भरतजी महाराजको देहावसान भइहाल्यो। अन्त्य यामति सा गति भनिन्छ। त्यसो हुनाले अन्तिममा मृगको चिन्तन गर्दा गर्दै प्राण अन्त गरेको हुनाले हेर्नुहोस् महाराज, भरतजी महाराजको अब दोस्रो जन्म चाहिँ फेरि मृग भएर जन्मिनु पर्यो। घरबाट चक्रवर्ती राजाको त्यो परम सौख्य सुख सुविधाहरूलाई पनि परित्याग गरेर जङ्गलमा जान्छु, आत्मकल्याणका निमित्त परमात्माको भक्ति गर्दछु भनेर घर परित्याग गरेको, सुख परित्याग गरेको, परन्तु आज एउटा मृगको साथले गर्दाखेरि त्यसमा आसक्त हुनाले अन्तिममा मृगको नाम लिँदै लिँदै प्राण अन्त भएको हुनाले आज मृग भएर जन्मिनु परेको छ, मृग हुनुभएको छ। परन्तु ख्याल गर्नुहोला, मृग भएर जन्मे तापनि पूर्व जन्ममा गरेको यो कर्तव्य धर्म कर्महरू कहिले पनि नाश हुँदैनन्, सत्कर्म कहिले पनि नाश हुँदैनन्। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात् गीतामा गीताचार्य श्री कृष्णचन्द्र भगवानले पनि उपदेश गर्नुभएको छ। अलिकति पनि धर्मको लागि के गरिएको छ भनेदेखि त्यो गरिएको धर्मले धेरै ठुलो त्रासबाट बचाउँछ। यो जन्ममा भरत चक्रवर्ती राजा हुँदाखेरि तपस्या गर्नुभएको थियो। आज पनि त्यस तपस्याको फलले मृग भएर जन्मिँदाखेरि पनि ओहो म चक्रवर्ती राजा थिएँ, पहिले घर छोडे, सम्पूर्ण चक्रवर्ती राजाको त्यो सुख सुविधालाई त्यागेर आत्मकल्याण गर्छु भनेर म जङ्गलमा आएको एउटा मृगको सँग गर्नाले आज मेरो यस्तो प्रकारको मृगको योनि भयो भनेदेखि अब खबरदार मैले जानेको छु अब त भनेर अब के गर्नुहुन्छ भनेदेखि अरू मृगहरूले हरियो हरियो घाँस तर्दछन् खुब राम्रोसँग, तर उहाँलाई यो छ कि हरियो घाँस तर्यो भनेदेखि इन्द्रियहरू बलवान हुन्छन्। बलवान इन्द्रिय भएपछि फेरि संसारका विषयहरू खोज्दछन्। संसारका विषयमा आसक्त पुनः भयो भनेदेखि मेरो फेरि उस्तै प्रकारले दुर्गति हुने हो। त्यसो हुनाले मैले अब यो हरियो घाँस पनि चर्नु छैन भनेर सुकेका 2-4 पत्ता यसो खानुहुन्छ, पानी पिउनुहुन्छ। जीवनलाई धारण गर्न मात्रै, त्यसै आत्महत्या गर्नु पनि हुँदैन। कति मान्छेहरू के भन्छन् भनेदेखि अलिकति केही कष्ट पर्यो भने ओहो अब त मर्दिए हुन्थ्यो, जान पाए हुन्थ्यो भनेर सोच्दछन्। होइन, त्यो मर्न खोजेको चाहिँ होइन, फेरि मर्न खोजेको होइन, तर त्यो कष्टलाई सहन गर्न नसकेको मात्रै हो। तर प्रारब्धमा आफ्नो जीवनमा आइपरेका कर्महरू जस्तो शुभ अशुभ कर्महरूको हामीले जो फल उपस्थित भएको हुन्छ त्यस फललाई हामीले सानन्द भोग्नु पर्दछ। यदि त्यो भोग्नका निमित्त हामी घबराउँछौँ र त्यसबाट हामी आत्तिन्छौँ र भोलि पर्सि फेरि अहिले तुरन्त मृत्यु भयो हुन्थ्यो भनेर सोच्दछौँ भनेदेखि मृत्यु भएर त्यो कर्म सकिनेवाला छैन। फेरि अर्को जन्म लिएर पनि त्यो बाँकी रहेको कर्म भोग्नै पर्दछ। त्यसो हुनाले सुख आओस् अथवा दुःख आओस् हामीले अवश्य पनि अत्यन्त धैर्यताका साथमा आफ्ना शुभाशुभ कर्महरूको फल भोग्नु पर्दछ। त्यही सोच्नुभयो उहाँले जीवनलाई धारण गर्नु पर्दछ भनेर मात्रै सुकेका पत्ताहरू केही यसो खाने, अलिकति जलपान गर्ने, त्यसरी त्यो जीवनलाई बिताउनु भयो। आफ्नो जीवन नै भारी भइरहेको थियो। जङ्गलमा एकाएक आगो लाग्यो एक दिन। त्यो आगो लाग्दाखेरि कस्तो छ भरतजी महाराजको, आगो लाग्दाखेरि त्यो अरू मृगहरू सबै भागे ज्यान बचाउनका निमित्त उनीहरूलाई ज्यान बचाउनु थियो, परन्तु भरतजी महाराजलाई कुनै चिन्ता छैन। शरीर भारी भइरहेको छ, किन त्यो शरीरमा बसिरहने, त्यही आगोमा त्यसै बसिरहनु भयो। आगोले डढेर त्यसै अवस्थामा चाहिँ भरतजी महाराजको त्यो मृग शरीर पनि समाप्त भयो। तेस्रो जन्ममा अनि एकजना सुन्दर ब्राह्मणको घरमा जहाँ वेद वेदाङ्गहरूको ज्ञान छ, सबै छ, नियम आचरण छ, शुद्ध सात्विक आहार विहार छ, सत्वगुणी छन्, त्यस्ता प्रकारका पवित्र ब्राह्मणका घरमा चाहिँ जन्म भयो। तेस्रो जन्म जब ब्राह्मणका घरमा जन्मिनु भयो उहाँले यसो त्यस जन्ममा पनि विचार गर्नुभयो हो म पहिले भरत नाम गरेको राजा थिएँ, त्यो चक्रवर्तीको त्यो सुख सबै परित्याग गरेर म भजन गर्छु, आत्माको कल्याण गर्दछु भनेर जङ्गलमा गएको थिएँ। एउटा मृगको बालकमा आसक्त हुँदाखेरि मैले मृग बन्नु परेको थियो, त्यो जन्म पनि मैले बिताएँ। आज
म ब्राह्मणको घरमा आएको छु, अब त खबरदार होस राख्नुपर्ने छ। अब मैले कुनै चिजमा आसक्ति गरेँ भनेदेखि फेरि पुनरपि जननम पुनरपि मरणमको यो चक्र मलाई छुट्नेवाला छैन, यो छुटाउनु पर्ने छ। त्यसो हुनाले भरतजी महाराज सावधान भइहाल्नुभयो। ब्राह्मणको घरमा जन्मिनु भएको छ। ब्राह्मण उनका पिताले दुईटी पत्नी थिइन् ब्राह्मणका, एउटीबाट अरू पनि सन्तान छन्, तर दुईटा जुम्ल्याहाका रूपमा एउटी बहिनीका साथमा जन्मिनु भएको थियो। उहाँले सोच्नुभयो अब ठिकै छ भनेर विचार गर्नुभयो, बालक छ यो लाटो लाटो जस्तो छ, केही सबै जान्नु भएको छ परन्तु जानी जानेकन नजाने जस्तो बन्नु भएको छ। विचार गर्नुभयो कि व्रतबन्ध इत्यादि गरिदिएपछि यसो वेद आदिहरू पढाइदिने, अलिकति कर्मकाण्ड केही सिकाइदिने, ब्राह्मण कुलमा जन्मेको बालक हो, केही यसो कर्मकाण्ड पूजापाठ गरेर पनि आफ्नो गुजारा गर्दछ भन्ने उद्देश्यले गायत्री मन्त्र जप्न लगाउनका निमित्त व्रतबन्धको कार्यक्रम गरिदिनु। व्रतबन्ध गरिसकेपछि त्यो गायत्री मन्त्र सुनाउनुहुन्छ, दिनभरि पढाउनुहुन्छ, एकछिन जाने जस्तो पनि गर्नुहुन्छ। फेरि बेलुका चाहिँ पिताजीले सोद्धाखेरि थाहा छैन, फेरि भन्नुहुन्न। जान्न चाहिँ सम्पूर्ण चिजको ज्ञान छ परन्तु भन्नुहुन्न, किनकि उहाँलाई थाहा छ कि अब जानेर मैले केही मन्त्र 2-4वटा पिताजीलाई सुनाइदिएँ भनेदेखि जा बाबु फलान ठाउँमा सत्यनारायणको कथा छ गरेर आइज, उहाँ अभिषेक गरेर आइज, उहाँ पूजा गरेर आइज, उहाँ पाठ गरेर आइज, फेरि उही चक्कर हो, अझ संसारकै चक्करमा लगाउने भनेर मैले आत्मकल्याणको निमित्त जो मार्ग अपनाउनु पर्ने हो त्यो मैले गर्न पाउन्न भन्ने थाहा छ। त्यसो भएको हुनाले कति पनि नजाने जस्तो बन्दिनुहुन्छ। गर्दा गर्दै त धेरै दिन गरेर पनि पढाउँदाखेरि सक्नु भएन, एउटा गायत्री मन्त्र पनि रटाउन सक्नु भएन र चिन्तित भएर एक दिन पिताजीले भन्नुहुन्छ ओहो मेरो घरमा जडै जन्मेछ कि क्या हो भन्ने यस्तो सम्झिनुभयो। अरूहरूले सुने ए जड जड भन्न थाले। उहाँको नाम केही छैन, पहिलो जन्मको मात्रै राजा हुँदाखेरिको नाम भरत हो परन्तु अहिले मृग हुँदा पनि कुनै नाम छैन, अहिले ब्राह्मणको घरमा आएर पनि कुनै नाम छैन, तर भरत पहिलेको नामलाई लिएर जड भरत भन्ने यस प्रकारले नाम अङ्कित गरिएको छ। जड जस्तो बनिनु भएको छ, तर ब्राह्मणको पनि अब काल कति पर्खिन्छ र कसैलाई पनि समय आइसकेपछि निश्चित तोकेर दिएका श्वासहरू छन् हामीलाई त निश्चित रूपमा एक एक श्वासको गिन्ती भइरहेको छ। हामीलाई यो होस छैन र मात्रै हामीले आनन्दका साथमा यहाँ संसारमा दिन बिताइरहेका छौँ, भौतिकतामा हामीहरू भुलिरहेका छौँ। यथार्थमा भन्ने हो भनेदेखि एकै श्वास पनि हाम्रो व्यर्थ गयो भनेदेखि धेरै ठुलो नोक्सान छ। त्यसो भएको हुनाले त्यो एक एक श्वास गिन्ती छ, जुन दिन ती गिन्तीका श्वासहरू परिपूर्ण हुन्छन् त्यो दिन हामीलाई फेरि एकछिन पर्खिनुहोस्, एउटा श्वास अर्को फेर्न दिनुहोस् भन्यो भने कालले त्यो श्वास फेर्न दिनेवाला छैन। त्यस्तो अवस्था छ, हाम्रो जीवनको गति त्यस्तो छ। त्यो सम्झेर उहाँ बस्नुभयो। तर ब्राह्मणको पनि देहावसान भएपछि भरत महाराजकी आमाले चाहिँ म अब सती जान्छु भन्ने सम्झिनुभयो र सती जाने विचार गर्नुभयो। दुइटै आफ्ना छोराछोरीहरूलाई पनि सौताको काखमा राखिदिएर ल यी दुईटालाई पनि आफ्नै पुत्र सम्झिनु है, आफ्नै सम्झेर गर्नु, म त सती जान्छु भनेर सती जानुभयो। बिस्तारै पिताजी हुँदाहुँदै सौतेनी आमा छौन्जेली पनि अलिकति केही सुख थियो तैपनि त्यसपछि उहाँको पनि मृत्यु भइसकेपछि त भरतजी महाराजलाई मोटो ताजो हुनुहुन्छ, जस्तो सुकै काम केही पनि गर्दैन, यसलाई जे पनि खान्छ भन्ने सम्झेर अरूहरूले सबैले के दिन थाल्यो भने कहिले त्यस्तै जलेको सडे गलेको बासी पनि त्यस्तै प्रकारले चोकरहरूको रोटी बनाइदिएर पनि यस्तो उस्तो दिइदिने, जे छ जसरी गाईलाई दिने खडेको त्यस्तो प्रकारको चिजहरू त्यस्तो दिइदिने। तर पनि भरतजी महाराजले के सोच्नुहुन्छ भने ओहो भगवान् हजुरको कति ठुलो कृपा, त्यस्ता अवस्थामा पनि मैले केही गरेको छैन संसारमा कर्म इत्यादिहरू र पनि मलाई भगवान्ले यसरी दिनुभएको छ भनेर भगवान्को नाम जप्दै भगवान्को नाम स्मरण गर्दै भगवान्का प्रति कृतज्ञता ज्ञापन गर्दै त्यो मिलेको चिजलाई अत्यन्त मिठासका साथमा खानुहुन्छ। असन्तोष भन्ने कति पनि छैन। हेर्नुहोस् हामीले मिठा मिठा बासमतीका चामलहरू खाएर पनि मुस्किलै हुन्छ, अहिले सुकेकै हुन्छौँ, परन्तु उहाँलाई त्यस्तो प्रकारले हेला गरेर घृणा गरेर दिएका चिजहरू छन् तर पनि उहाँले अत्यन्त सन्तोषका साथमा भगवान्को नाम सम्झिँदै सम्झिँदै धन्य हो प्रभु कति कृपालु हुनुहुन्छ, सबै जगतको हजुर नै पालक हुनुहुन्छ, म जस्तालाई पनि हजुरले पालिराख्नु भएको छ भन्ने सम्झिनुहुन्छ। भगवान्को यो कृतज्ञता ज्ञापन गर्दै गर्दै त्यस्ता पदार्थहरूलाई सन्तोषका साथमा ग्रहण गर्दाखेरि मोटो ताजै हुनुहुन्छ। केही काम त गरोस् भन्दाखेरि भरतजी महाराजको नियम छ कि राम्रो काम गरेर कसैको विश्वासलाई जिते यस संसारमा भनेदेखि सारा दुनियाँले मलाई पक्रिन्छ। फेरि त कस्तो हुन्छ भनेदेखि बस मै त छोड्ता कम्मल नै छोड्ता छ। त्यसो हुनाले मैले यो संसारलाई अब कुनै प्रकारले पनि राम्रो देखिनु छैन। दुईजना महात्मा थिए, हेर्नुहोस् उसको महिनामा जाडोको समयमा यसो हिँड्दै हिँड्दै जाँदै थिए, जाडो भइरहेको थियो, अत्यन्तै वर्षा पनि भइरहेको थियो, वर्षाले गर्दा नदीमा बाढी पनि आएछ, अलिअलि बाढी आएको रहेछ, कसैको घर के पनि बगाएछ, त्यसमा त के बगेको देखेर एउटा भालु पनि बिचरा जङ्गलबाट बगेर त्यही नदीमा बग्दै रहेछ। महात्माहरू बिचरा जाडोको समयमा यसो देखे त्यहाँ कालो कालो के बग्दैछ नदीमा, कम्मल हो जस्तो लागेछ कि कम्मल जस्तो लागेछ। ल ल जाउँ एउटा कम्मल लिएर आऊ भनेर कम्मल सुमाउनका निमित्त जानुभयो कि कम्मल नजाऊ भन्दा पनि अर्को साथीले चाहिँ नजाऊ भन्दा पनि होइन जान्छु लिएर आउँछु सुकाउँछु, त्यो कम्मल ओढेपछि अलिक गर्मी हुन्छ त्यसो भए जान्छु भनेपछि गएपछि त्यहाँ गए बिचरा जलमा बग्दै गरेको त्यो भालुलाई यसो कम्मल सम्झेर समाउनु खोजेको त ऊ पनि सहारा खोज्दै थियो, उसले पनि समाइहाल्यो। अब समाएपछि दुइटै ऊ पनि बाँच्न खोज्छ ऊ पनि बाँच्न खोज्छ। अब दुइटै आउने छैन, अब आइज छोड्दै त्यो कम्मल छोड्दै बरु आइज बाहिर आइज भन्दाखेरि बाहिरको महात्माले भन्दा भित्रकाले के भन्छ, अरे भाइ मै त छोड्दा कम्मल नै छोड्दा भन्छन्। अब कहाँ छोड्छ त्यो कम्मलले, ऊ त भालु थियो पक्रिहाल्यो, ऊ त सहारा खोज्दै थियो।
त्यस्तै प्रकारले हामीले पहिले कति नै राम्रो भनेर के नै पाउँछौँ भनेर संसारलाई समाउँछौँ, पछि त्यो संसारलाई चाहँदाखेरि पनि हामीले छोड्न चाहे पनि अब त छोरा छन्, नाति छन्, दुनियाँ छ, यता छ, उता छ, व्यवहार छ, व्यवस्था छ, सबै चिज छ, त्यो छोड्न मिल्दैन। त्यस्तो हुन्छ। यो भरतजीले पहिले नै जानेको हुनाले यो संसारलाई समातिसकेपछि पछि संसारले समाउँछ, त्यसपछि संसारलाई छोड्न चाहेर पनि छोड्न सकिँदैन भनेर सम्झेर त्यसलाई लिनै हुँदैन। कसैले काम गर्न लगाएको छ भने पनि खेत खन्न लगायो, खनेको खने के गर्नुहुन्छ? एकातिर खनेर खाल्टो कुवा बनाइदिएको छ, अर्कातिर चाहिँ डाँडो बनाइदिएको छ, पर्वत बनाइदिएको छ, कसले खन्न लगाउने दोबारा? हो यो जान्दैन, ठिकै छ भन्नु, केही मिल्यो भने त्यो पनि खायो, आनन्दसँग सबै ठिक छ। मानमा ठिक छ, अपमान पनि ठिक छ। के मान के अपमान? यो पाञ्चभौतिक शरीरको के मान? एउटा मुर्दा जस्तै शरीर त हो नि, यसभित्र परमात्मा र आत्माको निवास भइदिएको हुनाले उहाँको कृपाद्वारा यो अलिकति हिँड्ने डुल्ने चल्ने यसो उसो भएर अलिकति हामी मान खोज्ने भएका छौँ। के मान खोज्नु पर्दछ यो शरीरको? आखिर यो मुर्दा जस्तै त हो नि शरीरको। आत्मालाई कसैले देखेकै हुँदैन, त्यसको न कसैले सम्मान गर्न सक्दछ, न त्यसको कसैले अपमान गर्न सक्दछ। यो शरीर भनेको नित्य अपमानित मल हो। यस्ता मलको लागि के सम्मान के अपमान? कसैले मान गरे पनि ठिक छ, अपमान गरे पनि ठिक छ, उहाँलाई चिन्ता छैन। अब त के भन्न लाग्यो घरकाले भनेदेखि अरू केही काम नगरे पनि खेतमा जाओस् र अलिकति चिडियाहरू, जङ्गलका चराहरू, पशुहरू आएर खेत चर्दछन्, यसो तिनीहरूलाई हेरोस् न भनेर जहाँ खेत हेर भनेर पठाइदिनु। ल हुन्छ, जानुभयो, जहाँ लगाइदियो त्यहीँ जानुहुन्छ। जानुभएको छ, खेतमा जानुभयो, वीरासनमा बस्नु हो। वीरासन भनेको केही कस्तै आपत्ति आइपऱ्यो भने जुरुक्क उठेर काम गर्न सक्ने खालको क्या, त्यस्तो किसिमको आसनमा बस्नु हो। बसेर खेत हेरिराख्नु भएको छ। विद्वान ज्ञानीहरूको एउटा विशेषता के हुन्छ भनेदेखि के भनेको छ त्यति मात्रै शब्दलाई विचार गरेर काम गर्दछन्। घरबाट खेत हेर्न पठाएको छ, खेत हेरिराख्नु भएको छ। खेतमा जङ्गलका जन्तुहरू आएर चर्दैछन्, खुब राम्रोसँग घाँस खाँदैछन्, आनन्द छ। बरु गीत गाउँदै हुनुहुन्छ, रामजी की चिडिया, रामजी का खेत, खाओ खाओ चिडिया, भर भर पेट भन्नुहुन्छ। आनन्द मस्तसँग बस्नु भएको छ। किनकि खेतमा चराहरू आउँछन्, जङ्गली जन्तुहरू आउँछन्, भगाउनु भनेकै छैन नि त। खेत हेर्न जा भनेको थियो, खेत हेरिराख्नु भएको। त्यस्तो आनन्द छ भरतजीको जीवनमा। त्यस पछाडि यसो घरबाट आज त काम गर्न गएको छ, केही खान दिनुपर्छ भनेर खानु लगेर गएका घरबाट खेतभरि जन्तुहरू चरिरहेका छन्, ऊ आनन्द बसेका छन्। ल यो त यस्तो बदमास रहेछ, यसलाई खान दिनु हुँदैन, त्यहाँबाट निकालिदिए, निक्लेर रोडमा हिँड्दै हुनुहुन्थ्यो। ठिकै छ, निकालिदिए, खान मिलेन पनि आनन्द छ क्या, कुनै दुःखै छैन, कष्टै छैन। निस्किनु भयो, बाटोमा हिँड्नुभयो। एउटा चोरको राजा थियो क्या, त्यस्तै प्रकारको, त्यसका सन्तानहरू नभएको हुनाले त्यसले चाहिँ के भनेछ भनेदेखि ल कसैलाई त्यस्तै प्रकारका ब्राह्मणहरू हुन्छन् नि, के सिकाउँछन् ब्राह्मणहरूले, काहीँ बलि दिनु सिकाउँछन्, काहीँ केही सिकाउँछन्। त्यस्तै ब्राह्मणहरूका हात परेछन् र उनले पनि सिकाइदिएछन् कि ल ब्राह्मणको बलि, के अरे नर बलि दियो भनेदेखि तेरो सन्तान हुन्छ भन्ने सिकाइदिएछन्। मान्छे एउटालाई त्यसै गरी पक्रेर ल्याएछन् तिनका दूतले, चोरको राजाका दूतहरूले पक्रेर ल्याउँदै रहेछन्। त्यसले कसो कसो थाहा पाएछ र फुत्केर हिँडिहाल्यो। त्यो भागेपछि त्यसलाई खोज्दा खोज्दा पनि पाएनन्। अब कसलाई लाने, नलाने भने राजाले मार्छ। त्यसो हुनाले अब त लानै पर्यो भन्दाखेरि बाटामा भर्खर खेतबाट धक्का पाएर हिँड्दै गरेका मोटा ताजा श्रीमान भरतजी महाराज अङ्ग पनि परिपुष्ट छन्। पशुहरूलाई बलि दिँदाखेरि भन्छन् नि कति कति कुनै अङ्गभङ्ग भएको इत्यादि हुँदैन, राम्रो छ, यो सब चिजबाट राम्रो छ, मोटो घाटो पनि छ, यसैलाई लानुपर्छ। लिएर गए, लैजाऊ, कोही लैजाऊ, कहीँ लैजाऊ, कसैसँग केही मतलब छैन उहाँलाई। संसारमा के छ र, भक्तहरूका लागि कहीँ गए पनि वसुदैव कुटुम्बकम, सारा विश्व ब्रह्माण्डलाई आफ्नो परिवार मानेका हुन्छन्। संसार नै बन्धु बान्धव, सारा संसार नै घर। के छ र, कहाँ बस्नु, के महलमा बसेर केही मिल्ने भन्ने हुन्छ र? केही पनि होइन। बाहिर रोडमा बसे पनि उस्तै हो, महलमा बसे पनि उस्तै हो। सुत्न आनन्द पनि हामीलाई डल्लको गद्दामा जो आनन्द आउँछ, पशु पक्षीहरूलाई उहाँ सुत्दाखेरि त्यही गोबरमा गउँतमा पनि त्यस्तै आनन्द आइरहेको हुन्छ। निद्रै त हो नि, निद्रा आइसकेपछि जसै पनि आउँछ। त्यसो हुनाले उहाँलाई कुनै चिन्ता छैन। जानुभयो, भद्रकाली देवीको मन्दिरको अगाडि भरतजी महाराजलाई राखिदिएको छ। राम्रा राम्रा पकवानहरू बनाएर खुवाएको छ, खुब राम्रोसँग खाइदिनु भएको छ। लड्डु, कचौडी, मकौडी, पकौडी, सारा दुनियाँभरिका चिजहरू। आहा कति राम्रो खान पाएँ, आजदेखि त म कहिले पनि यहाँ छोड्दिनँ भन्ने पनि छैन। मिठो पाइयो, आहा यहीँ बस्नुपर्छ कि भन्ने पनि छैन। मिठो ठिकै छ, त्यो मिठोमा पनि कोही मिठास छैन, नमिठोमा पनि कुनै नमिठास छैन। कति आनन्द छ। खुब राम्रा राम्रा नयाँ वस्त्र आदिहरू अलङ्कारहरू लगाइदिए, पहिराइदिए, त्यो पनि खुब राम्रोसँग पहिरिदिनु भयो। त्यो हेरेर पनि कुनै आनन्द छैन। के हुन्छ, शरीर ढाक्न, लज्जा ढाक्न र शीत गर्मीबाट बाँच्नका निम्ति यो शरीरलाई अलिकति जोगाउनका निमित्त पो वस्त्र हो त। वस्त्रको उद्देश्य नै थाहा नभइकन विभिन्न प्रकारका डिजाइन, नाना प्रकारका यी आजभोलिका विभिन्न किसिमका यी पहिरनहरू पहिरेर मात्रै के हुन्छ र? आखिर सुन्दरता भनेको यो शरीरको चमडाको सुन्दरतालाई सुन्दरता बनाएर सुन्दर हुँदैन। यथार्थ सुन्दरता भनेको आत्माको सुन्दरता हो। आत्मालाई सुन्दर बनाउनु पर्दछ। आत्मा कसरी सुन्दर बन्दछ, मन कसरी सुन्दर बन्दछ, स्वच्छ बन्दछ, त्यो ध्यान दिँदैनन् मान्छेहरूले। परन्तु बाहिरबाट श्रृङ्गार गरेर अनेक प्रकारका अलङ्कार आदिहरूद्वारा आफूलाई चिटिक्क बनाएर संसारलाई लोभ्याउनु खोज्दछन्। यो प्रवृत्ति पनि राम्रो होइन। यथार्थ रूपमा भन्यो भने सुन्दरता आत्माको सुन्दरता हो। के का निमित्त हाम्रो जन्म भएको हो, हाम्रो कर्तव्य के हो, त्यो कर्तव्य पथबाट हामी वञ्चित भएका छौँ भनेदेखि त हामी साह्रै फोहोर भयौँ, साह्रै मैला भइसक्यौँ। हामी कहिले शुद्ध हुने त्यो ख्याल गर्नुपर्ने हो। भरतजीका मनमा त्यो छ।
त्यस हुनाले कसैले वस्त्र पहिराइदिए, अलङ्कार पहिराइदिए, मिठो मिठो खान दिए, केही चिजको पनि केही छैन, न सम्मानको कुनै केही छ, न अपमानको कुनै चिन्ता छ। त्यस प्रकारले उहाँ बस्नुभयो। अब भद्रकालीको अगाडि लगेर श्रीमान भरतजी महाराजलाई बलि दिनका निमित्त तयार भयो। ल ढोग्नुहोस्, प्रणाम गर्नुहोस् भनेर भद्रकालीका अगाडि प्रणाम गराउन लगाइयो। ठिकै छ, भरतजी महाराजले प्रणाम गरिदिनु भयो। भद्रकाली प्रणाम गरेर जब त्यो चोरले हातमा तलवार लिएर भरतजी महाराजको गर्दन काट्नका निमित्त तयार भएर तलवार उठाएको थियो, भद्रकालीका शरीरबाट पसिना आउन थाल्यो। भद्रकालीले सोचिन् कि ओहो, यति महान भागवत भगवानको परम भक्त यस्तो ज्ञानीलाई पनि आज मैले मेरो सामनेमा यसको बलि स्वीकार गरेँ भनेदेखि प्यारा परम पुरुष परमात्माले मलाई अवश्य पनि क्षमा गर्नुहुने छैन। आज यो मैले अपराध मैले गर्नु हुँदैन। तुरन्त भद्रकाली देवीले मूर्तिबाट त्यो मूर्तिलाई नै चट चट ठुलो शब्द गरेर मूर्ति भेदन गरेर प्रकट भयो। भद्रकाली माताको प्रकट भएर त्यस दुष्टका हातबाट तलवार खोसेर जसलाई भरतजी महाराजलाई काट्न चाहँदै पहिले त्यसैको शिर काटिदिनु भयो। त्यस पछाडि त्यसका सहयोगी अन्य सबैको पनि शिर काटेर चटाचट कन्दुक क्रीडा गर्दै सबैलाई त्यस्तो प्रकारले गरिदिनु भयो। तर भरतजी महाराजमा अझ पनि हेर्नुहोस् कुनै फरक छैन। एकछिन पहिला कोही आफूलाई काट्नका निमित्त तलवार उठाइरहेको थियो, काट्दै थियो, कुनै चिन्ता थिएन, डर थिएन, आपत्ति थिएन। अहिले आफूलाई काट्नेलाई नै कसैले काटिदियो, आफूलाई रक्षा गरिदियो, त्यसमा पनि कुनै सन्तोष छैन। भरतजी महाराज सानन्द भगवानको महिमा सम्झिनुभयो, भगवानको गान गाउनुभयो, मनमा सम्झिनुभयो, चिन्तन गर्नुभयो र त्यहाँबाट बाहिर निस्किनुभयो। रोडमा हिँड्दै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, हिँड्दा हिँड्दै भरतजी महाराजको सामनेमा अर्को एउटा पनि घटना आइसक्यो। एकजना राजा छन्, सिन्धु सौवीरपति, बडा सुन्दर राजा छन्। ती राजाको नियम छ कि नित्य सत्सङ्गमा जाने नियम छ। सत्सङ्गमा जाने नियम छ, परन्तु कसरी जान्छन् भनेदेखि पाल्कीमा बसेर चारजनाले पाल्की बोकाएर यस प्रकारले चाहिँ जान्छन् क्या नित्य। पाल्की बोकाउँदै थिए, चारजनाले पाल्की बोकेर हिँड्दै थिए। एकजना मान्छे बिमारी भएछ पाल्की बोक्ने र म सक्दिनँ भने ल ठिकै छ, नसकेपछि यो सारा राज्यको मै राजा हुँ, सबै मेरा प्रजा हुन्, जसलाई भए पनि त लगाइदिए हुन्छ नि त। के भएर कसैलाई लगाएर जो मिल्छ त्यही लगाऊ भन्दाखेरि यसो बाटामा खोज्दै जाँदा मोटो ताजो उनै श्रीमान भरतजी महाराज फेरि मिलिहाल्नु। उहाँलाई नै भन्नुभयो ल पाल्की बोक्नुहोस्। ठिकै छ, कसैले पाल्की राखिदियो काँधमा, के बिग्रिन्छ, एउटा काठमाथि अर्को काठ राखिदियो, के चाहिँ नोक्सान भएर, केही आपत्ति छैन। त्यो कोही न अपमान हो न कोही मान हो, ठिकै छ नि त भन्नुभयो र त्यो एउटा पाल्कीमा पनि काँधमा राखिदिएपछि बोक्नुभयो, हिँड्नुभयो। परन्तु संसारका प्राणीहरू जस्तो आकाश दृष्टि गरेर हिँड्ने बानी श्रीमान भरतजी महाराजको छैन। भक्तजनहरू, साधुजनहरू कस्ता हुन्छन् भनेदेखि अति नै कोमल हृदय भएका हुन्छन्। कमिलोदेखि ब्रह्म पर्यन्त सबै प्राणीहरूको हित चाहन्छन्। त्यसमाले सुहृद साधवो ये भनिन्छ। सुहृद हुन्छन्, हितैषी हुन्छन्, सबै प्राणीहरूको हितलाई चिन्तन गरेर हिँड्दछन्, मार्ग हेरेर हिँड्दछन्। त्यस हुनाले भरतजी महाराज जमिनमा यसो हेरेर हिँड्दाखेरि काहीँ किरा कमिलाहरू के खुट्टामा यसो आउँछन् भनेदेखि त्यसलाई पन्छाएर बचाएर हिँड्ने नियम छ। त्यसलाई बचाएर हिँड्न खोज्दाखेरि अब ठिक ठाउँमा राख्नुपर्ने पाइला अलिक फरक पऱ्यो भनेदेखि माथि त्यो अलिकति पाल्की हल्लिन्छ। पाल्की हल्लिएपछि पाल्कीमा बसेको मान्छे पनि हल्लिन्छ, अलिकति यताउति काहीँ ठक्कर लाग्न थाल्यो।